हेलो नमस्ते एन्ड वेलकम। अहिले म छु सातमुहाने देउराली तमु समाज भवनमा। सबैलाई यो लोसार यानि कि गाई वर्गको शुभकामना। लोसार तमु लोसार। अहिले म यो हाम्रो सातमुहाने देउराली तमु समाजमा रहेको छु। यति बेला अब गरा काट्ने क्रम छ। सदस्य महानुभावहरू आउने क्रम जारी छ। सेनिटाइजर लगाउन जरुरी छ है। सेनिटाइजर लगाउनु पर्यो। लगाइसकेको थिएँ मैले त है गर देख्न सक्नुहुन्छ अहिले हाम्रो सातमुहाने देउराली तमु समाजको एउटा टिपिकल घर छ यो। यतातिर जाउँ। यता चाहिँ लाइब्रेरी छ। स्याखु समथिङ के भन्छ मलाई प्रनाउन्स अलि आएन है। अनि यतातिर जाउँ। यता कार्यालय अफिस। अनि यो चाहिँ नि हाम्रो तमु समाज भवन सातमुहाने देउराली तमु समाज है। अब भित्र इनर भ्यू देखाउँछ है हजुरहरूलाई। देख्न सक्नुहुन्छ अहिले। गरा काट्ने क्रम जारी छ। अब प्रिपरेसन टाइम रेडी हुँदैछ। एकछिन हजुरहरूलाई चाहिँ नि भान्साकोठातर्फ लैजाउँ है। भान्साकोठा यता र अहिले हामी भान्साकोठामा छौँ है। सातमुहाने देउराली तमु समाज अहिले राख्नु भएको छ। दाइहरू यता हुनुहुन्छ। ताई हुने भाडा Dua ba tayo ba iyo?
Lama lo bisa. Oh, mau. Kitchen ko. खै दाइले बोले कसो लाग्यो हैन किचन को रे किचन को ये जो सल्ला में सीधा निलो जान्छ एकदमै छामल पदाले राम्रो सुविधा दिए हैन चलाउँदा सबै बिचमा नेपाली नै अब राष्ट्रिय परिषदमा चाहिँ सामान्य गर्नुपर्छ र आजभोलि विभाग अब राम्रो भोजन अहिले चाहिँ छुकीमा रोट हुँदैन खिलो नकिलो र गोलो राम्रो छ राम्रो छ नकिलो के अरे मिर्गा नकिलो मिर्गा अहिले चाहिँ नि खाजा खाने समय भएको छ। खाजा खाने क्रममा चाहिँ अहिले अब पूजाको क्रम पनि जारी छ है। यतातिर हेरौँ। मामाको छोरी हो। मामाको छोरी। खाजा खाने
भर्खरै मात्र हाम्रो यो गरा काट्ने कार्यक्रम सम्पन्न भयो है। गरा काट्ने कार्यक्रममा ओम श्री जीव रोजीव कोलो जीव
पौष 15 हाम्रो गुरुहरूको लोसारको दिन आज धेरै समयपछि यो 15 पुसको दिनमा आफ्नै भवनमा मनायौँ। यसको कारणहरू अब पहिले योभन्दा अगाडि त हामी 16 मा मनाउँथ्यौँ, 15 मा चाहिँ हामी सम्पूर्ण गुरुङहरू उता काठमाडौँको सम्पूर्ण गुरुङहरू उता पुणे मनाउँथ्यौँ। तर यो 77 सालको कोरोना कहरले गर्दाखेरि आज पुस 15 मनाउने अवसर जस्तो नि भयो। तर पुस 15 आज मनाएको त छ, तर हामीले यही कोरोनाको कारणले गर्दाखेरि हामी उपस्थित हुँदैनौँ। हामी आफ्नो ठाउँमा मनाउँछौँ। उता हामीले तमु हिलोमा चाहिँ नजाने उहाँहरूलाई चाहिँ खबर गऱ्यौँ र आज हामी पुस्तिमा यो तमु लोसार मुसा वर्गलाई विदाई गर्दै गाई वर्गको आयोजनमा चाहिँ पुरै साथै एउटा गाउँ समाजको पुरै थियो भोटु उपाध्यक्ष अध्यक्षज्यूहरू र अरू गान्धी मान्य साथीहरू 2078 साल चैत महिनाको यो कोरोनाले गर्दाखेरि सबैलाई असर पर्यो। त्यस्तै हाम्रो समाजलाई पनि असर पर्न गयो। हाम्रो वार्षिक कार्यक्रमहरू हामीले नियमित रूपमा चाहिँ सञ्चालन गर्न सकेनौँ। कोरोनाको लागु हुँदाखेरि हाम्रो तुरुन्तै वैशाख पूर्णिमाको कार्यक्रमहरू थियो, त्यहाँबाट क्यान्सल हुँदै अरू यो छ्यागोहरू र हाम्रो वार्षिक यो अरू कार्यक्रमको साथसाथै 7 महिना देउरालीको कार्य समितिहरूको बैठकहरू पनि असर पर्न गयो। लगभग चैत महिनादेखि गत चैत महिनादेखि अहिलेसम्म हाम्रो औपचारिक रूपमा कार्य समितिको बैठकहरू पनि हुन सकेन। तर हामी बेला बेलामा आएर समाजको भवनहरूलाई सरसफाइ र टुटेको यताउता हामी कार्य समितिको साथीहरू त्यो साथी चाहिँ हामीले यहाँ म हाम्रो अध्यक्ष पूर्व अध्यक्ष भोगेन्द्र सरलाई अनुरोध गर्दछु। धन्यवाद। सागुने देउटी गाउँ समाजका अध्यक्ष उपाध्यक्षज्यू सल्लाहकारज्यूहरू अनि अरू उपस्थित अहिले त दिदीहरू त कम्ती छ होला, बहिनीहरू नै होला, बहिनीहरू भाइहरू जे होस् तपाईँ हामी सबैलाई अवगत छ। अब विश्वव्यापी महामारी यो कोरोना कहिलेसम्म रहने अनि यसरी मुख नछोपिकन कहिलेसम्म हामी फ्रिली हिँड्न पाउने अझै पनि अन्यल नै छ। संसारमा भ्याक्सिनहरू निस्क्यो भन्छ, लगाउन सुरु पनि गर्यो भन्छ, हाम्रो देशमा कहिले आउने हो त्यो पनि अन्यल छ। त्यही भएर हामी सबभन्दा पहिला यो पुस 15 को शुभ अवसरमा यो कोरोनाको महामारीमा अध्यक्षज्यू लगायत कार्य समितिले जुन यो पूजाको आयोजना गर्नुभयो, यो लिमिटेड छौँ हामी, लिमिटेड मान्छेहरू बसेर। हुन त धेरै कुराहरू छ यहाँ अपनाउनु पर्ने, त्यसमा सुरक्षित भएर बस्ने आफै नै हो। किनभने तपाईँ हामी सबैलाई थाहा छ यो कोरोनाले कसरी एट्याक गर्छ अनि के हुन्छ त्यो भयो भन्ने कुरा हामी सबैलाई थाहा छ। किनभने थुप्रो महिना लकडाउन भयो, कोरोनाले कसरी मान्छे बित्यो, के हुन्छ भन्ने कुरा भन्न जरुरी छैन। तर सुरक्षित आफै बस्नु पर्यो। आफ्नो इम्युनिटी पावर अलि बुढो मान्छेहरूको कमजोरै हुँदो रहेछ बच्चाहरूभन्दा, त्यो चाहिँ कसरी बढाउने भन्ने कुरा तपाईँहरू सबै मिडियादेखि लिएर दुनियाँभर पढ्नु भएको छ। त्यही तरिकाले आफ्नो इम्युनिटी पावर बढाउनको लागि ठिक टाइममा सुत्ने उठ्ने, ठिक तरिकाले खाने, ब्यालेन्स, अनि धेरै मात्रामा त्यो के अरे हाम्रो के भन्छ
चुरोट रक्सीहरू धेरै नपिउने, निद्रा नफाल्ने आदि इत्यादि। किनभने आफू हेल्दी भएर बस्यो भने त्यसले एट्याक गर्न नसक्नु पर्ने। अब कस्तो खाले चिज कताबाट यसरी आयो अब थाहै नपाउने कुरा होइन, म त त्यस्तै लाग्छ। अब थाहा पाउने भए त यताबाट आएछ भने त बाटो छोडेर हिँडिदिन्थ्यो नि, यता जानुहोस् है हजुर, मतिर नआउनुहोस् भन्नुहुन्थ्यो। अब कसैले थाहा पाउँदैन, देख्दैन पनि, त्यो देख्दै नदेख्ने चिज कताबाट आयो, यसको लागि चाहिँ होस् वैज्ञानिकहरूले हामीले विचार गर्दा वैज्ञानिकहरूले निकै छिटो 8-10 महिनामै यसको औषधि निकाल्यो भन्नुको मतलब हामी पृथ्वीमा अवतरण गर्ने मानवहरू नै एउटा भगवानको रूपमा आएको छ नि। केही दुःख पऱ्यो भने तपाईँहरूले दुःख गर्नुहोस्, सबै कुरो यहीँ छ। जे होस् वैज्ञानिकहरूले निकाल्यो, भ्याक्सिन निकाल्यो, तब हामी अब सेफ नै हुन्छौँ होला। 2021 अबको यो पुष 15 पछि अब हाम्रो लो पनि फेरियो। अब 2021 इङ्ग्लिस साल 2021 एकदम सुरक्षित। अनि जे होस् किनभने संसार नै त्यस्तो भइसकेको बेला अवस्था हो यो, हामी सबै सुरक्षित हुन्छौँ। 2021 साल इङ्ग्लिस सालको प्लस हाम्रो नयाँ हाम्रो लोसार को उपस्थित हाम्रो सम्पूर्ण सामान्य देउली तौँ समाजका अध्यक्ष लगायत के अरे सम्पूर्ण के अरे अध्यक्षहरू हाम्रो बहिनीहरू सबैलाई यो 2000 यो हाम्रो के अरे नयाँ हाम्रो लोसारले सबैलाई चाहिँ सुस्वास्थ्य दीर्घायु, उत्तरोत्तर प्रगति र आत्मबल बलियो बनाएर कोरोना जितेर अबको सालहरू एकदम राम्रोसँग अगाडि बढौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय सातमने देउली। अध्यक्ष महोदय, सातमने देउली तम समाजका अध्यक्ष महोदय र भूपू अध्यक्षहरू र हाम्रो भेबीतिर अनि सल्लाहकारहरू र बहिनीहरू भान्जाहरूप्रति मेरो हार्दिक अभिवादन। हाम्रो अहिले झन्डै यो कोभिड-19 को कारणले गर्दाखेरिमा हाम्रो समाज चाहिँ ठ्याक्कै 1 वर्ष भयो होला यसरी चाहिँ हामी के अरे भेटघाट नभएको। 1 वर्षपछि हामी चाहिँ भेट हुँदैछ। पोहोरको लोसार पछाडि हामी कुनै कार्यक्रम थिएन, त्यसले गर्दाखेरि आज ठ्याक्कै लोसारमा चाहिँ हामीले यो कार्यक्रम जस पूजा गर्नुपर्ने थियो, त्यो पूजामा चाहिँ उपस्थित हुनको लागि सीमित व्यक्तिहरू आउँदाखेरिमा जस निकै मान्छेले चासो लिएर पूजामा चाहिँ आउने रहर गर्नुभएको हुनाले सायद यति त मान्छे भेला भएको एकदम खुसी लाग्यो। र जुन चाहिँ यो कोभिड-19ले चाहिँ हाम्रो जुन चाहिँ चाडपर्वलाई चाहिँ एकदम धेरै नै असर पुर्यायो, त्यसले गर्दाखेरि बिचबिचमा चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ हुन सकिएन र आज चाहिँ यो कार्यक्रम पनि सायद यसरी चाहिँ भेला जमघट भएर आफ्नो चाहिँ सामाजिक दूरी कायम गरेर बस्नुपर्ने ठाउँमा चाहिँ हामी यसरी चाहिँ एक आपसमा चाहिँ यसरी टाँसेर बस्नुपर्ने चाहिँ बाध्यता भएको छ। र हामीले चाहिँ जहाँसम्म लाग्छ हाम्रो कम्युनिटीभित्र त्यो कोभिड-19 चाहिँ नहोस् भनेर चाहिँ म चाहिँ हाम्रो के भन्छ अरे देवी देवतालाई चाहिँ प्रार्थना पनि गर्छु। र जुन चाहिँ यो चाहिँ कोभिड-19ले चाहिँ हुनु त साहबले भने जस्तो चेक गऱ्यो भने चाहिँ घर घरमा छ है, तर त्यो चाहिँ के हो रोगखोकी भन्ने कुरो चाहिँ एउटा पहिल्यैदेखि चाहिँ यो कोभिड-19 जुन चाहिँ कोरोना भन्ने चिज चाहिँ सायद यो कोभिड-19 के भन्छ अरे कोरोना भन्ने चिज चाहिँ यो रुगाखोकी ज्वरोतिर चाहिँ पहिलादेखि नै अलिअलि देखा परेको त्यसलाई चाहिँ कोरोना भन्ने, अहिले आएर चाहिँ अलिकति कडा खालको भएर त्यसको के अरे त्यसको रूप परिवर्तन भयो हुनाले यसलाई कोभिड-19 भन्ने होला जस्तो के अरे मुसा वर्गलाई चाहिँ बिदाई गरेर गाई वर्गको आगमनको अवसरमा र अनि अङ्ग्रेजी साल 2021 को पनि अग्रिम सम्पूर्ण हाम्रो समाज परिवारलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै मेरो 2 शब्द यहाँ अन्त गर्छु। अझै पनि भाग्यले साथ दियो भने अबदेखि कोरोनाले त्यति ठुलो महामारी फेरि पनि ल्याएन भने अब सातमने देउराली तमु समाजको वार्षिक गतिविधिहरू नियमित रूपमा गरिनेछ हुनेछ भन्ने आशा गर्छु। फेरि त्यही
कोभिडको अर्कै रूप लिएर इन्डियासम्म नेपालसम्म आइसकेको छ भन्ने कता कता हल्ला खबरहरू पनि सुनेछ। त्यसको त झन् नेपालमा टेस्ट गर्ने कुनै पनि उपाय छैन रे। जे होस् त्यो नआओस्, त्यो अवस्था चाहिँ नहोस्। त्यो यो कोभिडबाट चाहिँ हामी कसरी सुरक्षित हुनुपर्छ, आफूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा त अब धेरै पत्र पत्रिका टेलिभिजन अहिले पनि सरहरूले चाहिँ बताइसक्नुभयो। त्यसरी नै हामी सुरक्षित बसौँ, आफूलाई सुरक्षित राखौँ भन्दै यो 7 महिना देउराली तमु समाजको नियमित कार्यक्रमहरू गर्न सके तापनि नसके तापनि यसलाई जीवित राख्न चाहिँ कार्य समितिले र मेरो कार्यकालमा चाहिँ हामीले चाहिँ जसरी हुन्छ अब उनी गर्नेछौँ, त्यसमा तलमाथि हुने छैन भन्दै यो आउने गाईवर्गलाई शुभकामना दिँदै म केही शब्द अन्तर गर्छु। त्योभन्दा पहिला चाहिँ एउटा कुरा भन्नु, यो बिचमा यो कोरोना कभरकै बिचमा चाहिँ हाम्रो 7 महिना देउराली तमु समाजको 2टा छोरीहरूको विवाह भएको छ। एउटा छोराको विवाह भएको छ। छोराको विवाह हाम्रै सचिव विशाल गुरुङ भर्खरै चाहिँ कहाँबाट आइलाई अबको जीवन दाम्पत्य जीवनको लागि चाहिँ हामी सबैबाट शुभकामना र आशीर्वाद पनि। अर्को मिनबहादुर गुरुङ र चन्द्र बहिनीको छोरीको विवाह भयो। उहाँले चाहिँ हामीलाई निम्तो गर्नुभएको थियो। पहिलाको सामान्य अवस्थामा हुने गरी हामी तामझामको साथ जान्थ्यौँ, अब तर जान सकिएन, माफ गर्नु होला। बहिनी धन्क्याले नपाएको काभ्रे पिता छोरी ठुलो छोरीको विवाह पनि भयो। उहाँहरूको विवाहमा चाहिँ हामी कार्य समिति चाहिँ उपस्थित भयौँ। अरूलाई चाहिँ बोलाउन सकिएन, त्यसमा चाहिँ माफ गर्नु होला। उहाँलाई पनि हामी शुभकामना बाबुआमा छोरी ज्वाइँ सबैलाई भन्दै अर्को नयाँ सालको लागि सबैलाई हार्दिक शुभकामना दिँदै आजको यो अनौपचारिक कार्यक्रम पनि अन्त गरौँ। अब रमाइलो गर्ने भन्ने कुरो त्यसले हो। अब खानापिना तयार हुन्छ, खाना एकछिन गफसफ गरौँ। नमस्कार। ल हजुरआमा हजुर ल ल बाबा हुनुहुन्छ। एक्सक्युज मी दाइ, के भन्छ नि ब्लड प्रेसरको औषधि हजुर र यता आमाहरूको फोटो सेसन चल्दैछ। बहिनीहरूको भन न, आमाहरूको मेरो कलर चेन्ज नगर है, सेम यो कलर भित्र गएर माग्नु न भित्र